नमस्ते। एरे इन्फोसिसको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले पढ्दै छौं पेस्ट स्पेशल मेनु। पेस्ट स्पेशल मेनु पढ्नको लागि मैले यहाँ एउटा सानो टेबल बनाएर लिएर आएको छु, स्याम्पल टेबल। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। यसलाई मैले अलिक ठुलो बनाएँ। अलिकति ठुलो बनाउँदाखेरि यहाँ नअट्ने रहेछ। ल ठिकै छ, यसलाई यत्रै बनाए ल। यसलाई हेर्नुहोस् है त। यहाँनिर एउटा टेबल छ। हामीले यो टेबलमा पेस्ट स्पेशल कसरी युज गर्न सक्छौं भनेर हामीले हेर्न गइरहेका छौं। यो पेस्ट स्पेशल चलाउनको लागि सबैभन्दा सुरुमा यसलाई कपी गर्नुपर्ने हुन्छ। यसलाई CTRL C गर्ने, कपी। त्यसपछि यहाँ पेस्टमा यहाँ जाने, पेस्ट स्पेशलमा क्लिक गर्ने, यो एउटा बक्स खुल्छ। यदि तपाईले केही नगरिकन यहाँ अलमा क्लिक गर्नुहुन्छ, ओके गर्नुहुन्छ भने तपाईले जस्तै यहाँनिर तपाईले पेस्ट गर्नु छ भने यहाँ जाने, डाइरेक्ट पेस्ट गर्यो भने हुन्छ। यो पेस्ट गरिसकेपछि चाहिँ यहाँनिर सबै यहाँ तपाईलाई के चाहिएको छ सेम टु सेम यो यहाँको यता कपी भइरहेको छ। तर यदि तपाईलाई हैन यस्तो चाहिएको होइन भने तपाईलाई के रिक्वायरमेन्ट छ, के चाहिएको कुराहरु मात्रै लिएर आउनु छ भने, जस्तै एक्जाम्पलको लागि मैले यसलाई फेरि कपी गरे। यहाँ गएर म पेस्ट स्पेशल गर्छु। तपाईलाई के चाहिएको त फर्मुला चाहिएको कि भ्यालु चाहिएको कि के चाहिएको? जस्तो तपाईले यहाँ चाहिएको के चाहियो भन्दाखेरि पेस्ट स्पेशल गर्ने, फर्मुला मात्रै चाहिएको हो भने ओके गर्ने। फर्मुला त सबै आयो, तर यहाँनिर के आएन त? फर्मेट आएन। फर्मुला चाहिँ सबै छ यहाँ हेर्नुस् त। बोर्डरहरु केही आएन, फर्मुला मात्रै आयो। कसरी थाहा हुन्छ भन्दा यहाँ क्लिक गर्नुभयो भने यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यहाँ हेर्नुस् त यहाँ फर्मुला आयो है। तपाईले यहाँ जे लगाउनु भएको थियो, फर्मुला लगाउनु भएको थियो, फर्मुला चाहिँ यहाँ आयो है। फर्मुला लगाएको चाहिँ आयो। तपाईलाई के चाहिने हो, चाहिने कुराहरु मात्र। यसलाई फेरि मैले कपी गरे, यसलाई मैले फेरि कपी गरे, यहाँ जान्छु, पेस्ट स्पेशलमा गर्छु, अल गर्नु भने सबै आउँछ। फर्मुला लगायो भने फर्मुला मात्रै आउँछ। भ्यालु मात्रै चाहियो तपाईलाई भने यस यहाँ भ्यालुमा क्लिक गर्ने, ओके गर्ने। कहाँनेर पेस्ट फेरि भएन, यहाँ गर्ने, यहाँनेर यहाँ जाने, पेस्ट स्पेशल अनि भ्यालु मात्रै चाहियो हैन, ओके गर्ने। भ्यालु मात्रै आउँछ। यहाँनेर हेर्नुस् त फर्मुला जोडिएको छैन नि यहाँनेर। जस्तै मैले डबल क्लिक गर्छु, यो हेर्नुस् त यहाँनेर यो माथि यहाँ हेर्नु फर्मुला छ त यहाँ छैन। तर यहाँ हेर्नु त यहाँ फर्मुला छ नि। हो, त्यसको मतलब पेस्ट स्पेशल गर्दा तपाईले भ्यालु मात्रै क्लिक गर्नु भयो भने भ्यालु मात्रै पेस्ट हुन्छ। भ्यालु भनेको मूल्यहरु यो मात्रै पेस्ट हुन्छ। फर्मुलाहरु केही पेस्ट हुँदैन, फर्मेटहरु पनि पेस्ट हुँदैन। त्यो त भयो अर्को। CTRL C गरे फेरि मैले, अनि यहाँनेर फेरि यहाँ क्लिक गर्छु, अनि त्यसपछि फेरि पेस्ट स्पेशलमा जान्छु। अब तपाईलाई के चाहियो त? फर्मेट मात्रै चाहियो। सुरुमा अल सबै आयो, त्यसपछि फर्मुला आयो, त्यसपछि भ्यालु आयो। तपाईलाई फर्मेट मात्रै चाहियो भने यहाँ क्लिक गर्ने, ओके गर्ने। यसको फर्मेट मात्रै आयो, तर यहाँ भित्रको अंकहरु आएनन्, यहाँ भित्र भएको कन्टेन्टहरु आएन, यहाँ बाहिरको फर्मेट मात्रै आयो। यदि तपाईलाई फर्मेट मात्रै चाहिन्छ भने के गर्ने त? यदि तपाईलाई फर्मेट मात्रै चाहिन्छ भने पेस्ट स्पेशलमा गएर पेस्ट स्पेशलमा क्लिक गरेर फर्मेट थिच्ने। अब तपाईलाई कमेन्ट मात्रै चाहियो भने कमेन्ट मात्रै क्लिक गर्ने, ओके गर्ने। कमेन्ट मात्रै आएको छ हेर्नुस् त यहाँ टेस्टी र यो अर्को के आछ त? यो धारा भन्ने आछ। यहाँनेर मैले यहाँ कमेन्ट लगाएको छु नि, यहाँनेर हेर्नुस् त। कहाँ छ त यो? यहाँनेर हेर्नुस् त, बिस्कुटमा टेस्टी वेलमा धारमा यहाँ लाछ नि धारा मुटु चाहिन्छ, मुटु छ नि है। बिस्कुट टेस्टी हो। यस्तो तपाईलाई कमेन्ट मात्रै चाहिन्छ भने के गर्ने त? कमेन्ट मात्रै चाहिन्छ भने पेस्ट गर्दाखेरि कमेन्ट मात्रै पेस्ट गर्ने। CTRL Z गरे फेरि मैले पहिलेको अवस्थामा आउनलाई, फेरि यसलाई कपी गरे, यसलाई फेरि कपी गरे। अब यहाँ फेरि जान्छु, पेस्ट स्पेशलमा जान्छु। अब हेर्नुस् त यहाँ कमेन्ट भ्यालिडेसन भन्छ। भ्यालिडेसन भनेको के हो सुरुमा बुझ्नुपर्छ। भ्यालिडेसन भनेको के हो? यो भ्यालिडेसन बुझाउनको लागि मैले तपाईलाई यहाँ एउटा अर्को यहाँनिर एउटा मैले पक्ने है त नेम भनेर हाल्छु। मैले यहाँनिर लेख्छु, यसलाई मैले अलि ठुलो बनाउँछु, यहाँ आयो नेम, यहाँ लेखेको छु मैले। अब यस्तै तरिकाले म यहाँसम्म एउटा यहाँ यसलाई बनाउँछु। ल, यसको फन्ट साइज पनि यहाँ मैले अलिकति बढाएँ है त। यो फन्ट साइज बढाउने यहाँबाट। जस्तै तपाईले यहाँ भ्यालिडेसन लगाउनु भयो, मानौं भ्यालिडेसन चाहिँ तपाईले के लगाउनु भयो भने यसलाई सिलेक्ट गर्नुभयो, यहाँ गएर अनि डाटामा जाने, अनि डाटा भ्यालिडेसनमा यहाँ क्लिक गर्ने।
अनि यहाँ क्लिक गरिसके पछाडि तपाईले यहाँ भ्यालुमा जाने यहाँनिर अनि के लेख्नुहुन्छ त होल नम्बर ल बिट्विन होल नम्बर कतिदेखि कतिसम्म 10 देखि 50 सम्म जति पनि राख्न मिल्यो ल यहाँनिर ओके गरे मैले। अब यो भनेको भ्यालिडेसन हो यहाँ थिए यति सिलेक्ट गरेको भित्रमा 10 देखि 50 नम्बरसम्म तपाईले राख्न सक्नुहुन्छ। जस्तै 60 राख्नु हो भने के हुन्छ त लिदैन है। अब यहाँ तपाईले के राख्नु हो 50 राख्नु हो लियो। अब यहाँ 60 राख्नु हो लिन्छ त लिदैन। तर एक्जाम्पलको लागि यहाँ 60 राख्नु हो यहाँ लिएन तर यो सिलेक्सन भन्दा तल त यहाँ त लिन्छ नि त यहाँ त लियो नि यहाँ त हो। अब यदि तपाईले यहाँ पनि नलिने बनाउनु छ भने के गर्ने त यसलाई कपी गर्ने यसलाई मैले अहिले हटाइदिए यसलाई यहाँ कपी गर्ने CTRL C गर्ने अनि कहाँ जाने त यहाँ थिचेर होम मेनुमा जाने यहाँ गएर के गर्ने त पेस्ट स्पेशल गर्ने अनि के गर्ने त भ्यालिडेसन गर्ने ओके। अब हेर्नुस् है त यो भ्यालिडेसन यहाँदेखि यहाँसम्म मात्रै त यहाँ पनि लागू भयो भ्यालिडेसन। अब यहाँसम्म पनि अब के गर्न मिल्दैन त यता पनि तपाईले अब 50 भन्दा माथि राख्न पाउनुहुन्न। 60 राख्नुभयो नि लिँदैन अघि त लिन्थ्यो नि यहाँ तर अहिले चाहिँ लिएन हो। यस्तो तपाईले भ्यालिडेसन कपी गरेर अर्को ठाउँमा राख्नु छ भने भ्यालिडेसनको युज गर्न सकिन्छ। त्यो भ्यालिडेसन भयो। अब अर्को छ फेरि कपी गर्ने त्यस पछाडि कहाँ जाने त्यस पछाडि फेरि पेस्ट स्पेशलमा जाने पेस्ट स्पेशलमा गएर अब तपाईले यहाँसम्म हामीले सक्यौं। अब अल युजिङ सोर्स आइटम अरे सोर्स थेम अरे के अल युजिङ सोर्स थेम अरे यो थेम जस्ताको तस्तै थेम अनुसार थेम भनेको यो मोबाइलमा पनि तपाईले युज गर्नुहुन्छ थेम कलरहरु भएको कलरहरुको कम्बिनेसन भएको एउटा प्याटर्न जस्तो हुन्छ के थेम भनेको यो यस्तो यो थेममा छ नि। अब तपाईलाई यही कपी गर्नु पर्यो भने चाहिँ के गर्ने त यो कपी भइसकेको छ पेस्ट स्पेशल गर्ने यहाँ गएर आयो नि यही थेममा आयो नि यही सेम टु सेम थेममा यहाँ आयो नि हो। यदि पेस्ट र थेम एउटै हो यदि तपाईले थेम अनुसार गर्नुहुन्छ भने त्यहाँ गएर गर्न मिल्छ। यसलाई कपी भइरहेको छ यो फेरि पेस्ट स्पेशलमा जान्छु म एक्सेप्ट बोर्डर बाहेक सबै अल एक्सेप्ट बोर्डर्स भनेको छ के गरे सबै आउँछ तर के आउँदैन बोर्डर आउँदैन। के डिफरेन्स छ हेर्नुस् त यसमा वरिपरि बोर्डरहरु छ नि यसमा तर यसमा छ त बोर्डर छैन। बोर्डर चाहिँ चाहिएन मलाई टेक्स्ट मात्रै चाहियो भन्नुहुन्छ भने त्यसरी पेस्ट गर्नुपर्छ। त्यसरी गर्नुभयो भने बोर्डर बाहेक लिएर आउन सकिन्छ। यो कपी नै छ यसलाई यो कपी नै छ CTRL C गर्ने फेरि यहाँ जाने अब फेरि यहाँ जाने पेस्ट स्पेशल। अब यो पनि सक्यौं यो पनि सक्यौं। कलम वाइड भनेको कलमको वाइड कति छ मैले ओके गरे हेर्नु त यो ठ्याक्कै सिलेक्सन भएको छ। यसको कलमको वाइड कति ठुलो छ हेर्नु त यहाँ पनि सेम गएको छ यो हेर्नु त यही मैले यसलाई अलि बोर्डर यस्तो गरेर देखाउँछु यहाँ हेर्नु त यो अनि यो हेर्नु त सेम छ नि यो 50 यो सेम छ नि यो सेम छ नि यहाँ हेर्नुस् त यो र यो सेम छ नि हो। यस्तो तपाईलाई यदि बोर्डर मात्रै चाहिन्छ भने पनि लिएर आउन सकिन्छ। त्यो कहाँबाट गर्ने त कपी छँदैछ यो। अब यहाँ फेरि पेस्ट स्पेशलमा जाने कलम वाइडमा क्लिक गर्ने फर्मुला एन्ड नम्बर फर्मेट सबै चाहियो भने यहाँ क्लिक गर्ने ओके गर्ने। फर्मुला र नम्बर फर्मेट चाहियो फर्मुला चाहियो नम्बर फर्मेट पनि चाहियो तर अरु बोर्डरहरु यस्तो कलरहरु केही चाहिएन भने यसरी ल्याउन सकिन्छ। फर्मुला आएको छ यही आएको छ। त्यो अर्को तरिका भयो। पेस्ट गर्ने पनि धेरै तरिकाहरु छन् यहाँ मध्येको नि हामीले सबै पढिरहेका छौं। फर्मुला एन्ड नम्बर भन्छ भ्यालु एन्ड नम्बर फर्मेट यहाँ गरे फर्मुला एन्ड नम्बर फर्मेट र भ्यालु एन्ड नम्बर फर्मेटमा के फरक छ त मैले यसलाई ओके गरे है त। अघि यहाँनेर फर्मुला यहाँ थियो नि फर्मुला आउँदा यहाँ माथि फर्मुला आउँथ्यो अगाउँदै आउँथ्यो नि है अहिले त यहाँ भ्यालु मात्रै आएको छ। भ्यालु भनेको अंक मात्रै आउँछ त्यसमा त्यो शुद्ध फर्मुलाहरु जोडिएर आउँदैन। यदि त्यस्तो चाहिएको हो भने तपाईले के गर्नु पर्यो त कपी गर्ने पेस्ट स्पेशल गर्दाखेरि चाहिँ के गर्ने यहाँनेर भ्यालु एन्ड नम्बर फर्मेट गर्ने। अब यहाँ अपरेसन भन्ने छ यहाँ भित्र हेर्नुस् त यो अपरेसन भित्र यहाँ नन छ नन भनेको कुनै पनि केही नगर्ने यो त के हुँदै भएन। त्यसपछि अब एडमा जाउँ एडले कसरी काम गर्छ त जस्तै एक्जाम्पलको लागि तपाईसँग यहाँनेर रेट छ जस्तै तपाईसँग यो अघिल्लो महिनाको रेट हो यो रेटमा चाहिँ अहिले बढेछ रेट बढेछ बजार भाव बढेछ। अब तपाईको बिल हो यो मानौ यसलाई सबैमा 5 रुपैयाँले बढाउनु पर्यो भने जस्तै यहाँ 5 लेख्ने जस्तै यहाँ 5 लेख्ने अनि यति सब यसलाई कपी गर्ने 5 लाई कपी गर्ने अनि यति सबैलाई सिलेक्ट गर्ने है। पहिले मैले 5 लाई कपी गर्ने अनि सबैलाई सिलेक्ट गरे। अब त्यसपछि म पेस्टमा जान्छु पेस्ट स्पेशल अब के गर्छु एड गर्छु। अब यहाँ हेर्नु यहाँ 50 छ नि अब मैले यो 5 लाई यहाँ एड गरेपछि 55 हुन्छ। अब यहाँ ओके यहाँ यसलाई मैले यहाँ क्लिक गरे यसलाई CTRL
सी कपी गरेँ। अब यसलाई मैले यसरी सेलेक्ट गरेँ, यहाँ गएँ, यहाँ पेस्ट स्पेशल गरेँ, त्यस पछाडि मैले यसलाई एड गरे पछाडि 55 भयो, यहाँ 50 थियो 55 भयो, यो 5 पनि यहाँ जोडियो, यो 5 पनि यहाँ 45 थियो 50 भयो, यो 39 भयो, 72 भयो, 100 थियो 105 भयो। यसरी जोड्नु पर्यो भने तपाईले युज गर्नु। अघि कस्तो थियो त? यस्तो थियो अघि। अब फेरि मैले अघि यस्तो थियो, अहिले कस्तो भयो त? यो जोडिसकेपछि त यस्तो भयो, यस्तो थियो यस्तो भयो हैन। अब अघिको स्थितिमा जाउँ, यसलाई मैले फेरि डिलिट गरेँ। अब यहाँनिर बजार भाउ घट्यो मानौँ, मैले एक्जाम्पल मात्रै दिइराखेको छु, रेट घट्यो, जस्तै मानौँ कति रुपियाँ, 6 रुपियाँ घट्यो ल मानौँ। यो यहाँ छ, यसलाई कपी गर्छु, यसलाई यसरी सेलेक्ट गर्छु, अनि म यहाँ जान्छु, यहाँ गएर पेस्ट स्पेसलमा गएर यसलाई के गर्छु त? यहाँ सबट्र्याक्ट गर्छु, घट्यो भने ओके गर्ने। घट्यो यहाँ 44 भयो हो। यदि तपाईले त्यसरी घटाउनु छ भने यसको लिङ्कमा यहाँ घटाउनु छ भने तपाईले त्यो युज गर्न सक्नुहुन्छ। मल्टिप्लाई डिभाइड पनि त्यही हो, एउटै हो है। कन्ट्रोल जेड गरेँ मैले, यसलाई डिभाइड गरेँ, यसलाई मैले डिलिट गरिदिएँ। अब त्यो त सरल कुराहरू भइहाल्यो। यसलाई मैले कपी गरेँ, कन्ट्रोल सी। अब म यहाँ गएँ, यहाँ गएपछि फेरि म यहाँ गएँ, पेस्ट स्पेशल गरेँ, यहाँनिर इदर एड सबट्र्याक्ट मल्टिप्लाई डिभाइड एउटै हो तरिका है। अब ट्रान्सपोज गरेँ, यहाँ एउटा ट्रान्सपोज भन्ने छ नि, है ओके गरेँ। यो के आयो हेर्नु त, यहाँ कस्तो आयो? यहाँ राइस मेज बिस्कुट यहाँ थियो, अब राइस मेज बिस्कुट ट्रान्सपोज गरिदियो यसले, ट्रान्सपोज गर्यो। हेर्नु त कस्तो बनाउँछ टेबललाई यसले। यो यसरी कलम वाइज थियो, यसले रो वाइज बनाइदियो। आइटम राइस मेज यति, क्वान्टिटी रेट एमाउन्ट। यदि तपाईँ त्यसरी ट्रान्सपोज गर्नुहुन्छ भने त्यसले के गर्छ त? मिलाउने काम गर्छ। भयो है। यसरी हामीले पेस्ट स्पेशल मेनुको युज गर्न सक्छौँ। पेस्ट स्पेशल मेनु एकदमै इम्पोर्टेन्ट छ हेर्नु है। पेस्ट स्पेशल भित्र हामीले सबै पढ्यौँ आज। तपाईहरुलाई केही कन्फ्युजन भयो भने तपाईले मेरो यसमा यो हेरिसके पछाडि त्यसको कमेन्टमा लेख्नु होला। फेरि कन्फ्युज भएको कुराहरू मैले अर्को भिडियोमा बनाउँदै छु। आजलाई यो क्लास यति नै। हस्त, धन्यवाद।